सामाजिक परिवर्तन का मुख्य कारणहरुको बारेमा व्याख्या गर्नुहोस्। द मेन कजेस अफ सोसियल चेन्ज। सामाजिक परिवर्तन समाज भने विभिन्न परिवर्तनसँग सम्बन्धित विस्तृत धारणा हो। सामाजिक परिवर्तनले प्रक्रियाले समाजको संरचना र कार्यप्रणालीको नयाँ ढङ्गबाट सृजना गर्दछ। सामाजिक परिवर्तन प्रक्रियामा सामाजिक परिस्थिति, वर्ग, स्तर तथा सामाजिक व्यवहारका अनेक स्वरूपहरू निर्धारण तथा विघटित हुने गर्दछ। समाज गतिशील हुने भएकोले समयसँगै सामाजिक परिवर्तन पनि निरन्तर रूपमा भइरहने गर्दछ। यस प्रकार भन्न सकिन्छ कि सामाजिक परिवर्तन व्यापक प्रक्रिया हो। समाजको कुनै पनि क्षेत्रमा आउने वा देखिने विचलनलाई सामाजिक परिवर्तन भनिन्छ। सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक आदि सबै क्षेत्रमा हुने कुनै पनि प्रकारको बदलाव वा फेरबदललाई सामाजिक परिवर्तन भनिन्छ। यस्तो बदलाव वा फेरबदल प्रकृति वा मानिसद्वारा योजनाविहीन वा योजनाबद्ध रूपमा हुन सक्दछ। परिवर्तित समाजको सम्पूर्ण ढाँचा हुन सक्दछन्। सामाजिक परिवर्तनका प्रमुख कारणहरूको बारेमा चर्चा गर्नुपर्दा छवटा कारणहरू हामी यहाँ चर्चा गरौँ। छवटा कारणहरूमा जनसङ्ख्यात्मक कारणहरू, प्राविधिक कारणहरू, आर्थिक कारणहरू, सांस्कृतिक कारणहरू, राजनीतिक कारण र शैक्षिक कारणहरू, यी कुराहरू रहेका छन्। अब करी जिबेउ एन्ड स्कर्बिन 2008 सामाजिक परिवर्तनका मुख्य कारकहरू चाहिँ नि फेरि अर्को पाँचवटा अम्ल्याएका छन्। मानवकर्ता, वैयक्तिक र सामूहिक भनेका छन्। ह्युमन एजेन्सी, इन्डिभिजुअल एन्ड कलेक्टिभ। लक्ष्य हासिल गर्ने उद्देश्यले गरिने व्यक्ति वा समूहका क्रियाकलापलाई ह्युमन एजेन्सी भनिन्छ। कुनै लक्ष्यका विरुद्ध व्यक्ति वा समूहले गर्ने सङ्गठित प्रयत्न सामाजिक परिवर्तनको कारक हुने गर्छ। क्रान्ति तथा युद्ध, रिभोल्युसन एन्ड वार। क्रान्ति तथा युद्धले पनि समाजमा विशेष किसिमको परिवर्तन उत्पन्न गराउँछ। विभिन्न देशमा हुने राजनीतिक क्रान्तिको त्यहाँको राजनीतिक अवस्था, शिक्षा पद्धति, अर्थतन्त्र आदि जस्ता क्षेत्रमा परिवर्तन सिर्जना गराउँछन्। दोस्रो विश्वयुद्ध पछि कम्प्युटर प्रणाली र जेट इन्जिनहरूको आविष्कार हुन गयो। सन् 1960 को दशकमा अमेरिका र रुसबीच थालनी भएको शीत युद्ध, कोल्ड वारको परिणामस्वरूप अन्तरिक्ष अभियानमा होडबाजी हुनुका अतिरिक्त अन्तरिक्ष अन्वेषण प्रविधिहरू निकै सुधार पनि हुन पुगेका छन्। तेस्रोमा छ सांस्कृतिक प्रक्रियाहरू, कल्चर र प्रोग्रेस। खोज, इन्भेन्सन, आविष्कार र प्रसारणका सांस्कृतिक प्रक्रियाहरू समेत परिवर्तन उत्पन्न हुने कसरी जीव हो र स्कर्बियन 2008 औँल्याएका छन्। यहाँ खोज भन्नाले ज्ञान सांस्कृतिक तत्त्वहरूलाई नयाँ स्वरूपमा संयोजित गरी त्यहाँबाट उत्पन्न हुने कुनै नयाँ पदार्थ झन्ने वा गैर पदार्थ झन्ने उत्पादन हो। त्यसै गरी आविष्कार भन्नाले अगाडि नै अवगत भए नभएका तथ्य वा प्रविधि पत्ता लगाउने कार्य हो भन्ने। प्रसारण भन्नाले एउटा समूह वा समाजबाट अर्को समूह समाजमा सांस्कृतिक तत्त्वहरू सञ्चारित हुने प्रक्रिया हो। अब चारौँ नम्बरमा जनसङ्ख्या, पपुलेसन। जन्म, मृत्यु र बसाइसरे जस्ता जनसङ्ख्यासँग सम्बन्धित तत्त्वहरूको समाजमा परिवर्तन उत्पन्न गराउँदछन्। आर्थिक, सांस्कृतिक र प्राविधिक क्षेत्रहरूका परिवर्तनहरूका जनसङ्ख्याको विशिष्ट भूमिका रहेको हुन्छ। र पाँचौँ अन्तिममा प्रविधि, टेक्नोलोजी। नयाँ नयाँ किसिमका प्रविधिहरूको आविष्कार र तिनको प्रयोगले समाजमा हरेक क्षेत्रमा परिवर्तन सृजना गर्दछ। त्यसमा पनि सूचना सञ्चार प्रविधिको तीव्र विकासक्रमले समाजमा नवीन परिवर्तनहरू उत्पन्न गराउनेछन्। यस प्रकार प्रविधिलाई सामाजिक परिवर्तनको प्रमुख कारकका रूपमा पनि लिने गरिन्छ।